कार्यक्रम लेट्स टकबाट श्रीधर उपाध्यायको नमस्कार। आजको 17औं श्रृङ्खलामा तपाईँलाई स्वागत छ। समाजका विविध आयाम र ती आयामसँग जोडिएका व्यक्तिहरूसँगको अन्तरङ्ग कार्यक्रम हो लेट्स टक। लेट्स टकको आजको श्रृङ्खलामा आसन्न स्थानीय तहको निर्वाचन लक्षित रहेर कुराकानी गर्दैछौँ। स्थानीय तहको निर्वाचन आउन अब 29 दिन मात्रै बाँकी छ। गैंडाकोटमा सबै दलहरू चुनावी रणनीति बनाउन व्यस्त छन्। राष्ट्रिय जनमोर्चा पनि गठबन्धनको छलफलमा व्यस्त रहेको छ। संवादका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चा नवलपुरका अध्यक्ष दीपक पाण्डे। दीपक सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत, धन्यवाद। अब निर्वाचन आउन करिब 29 दिन मात्र बाँकी छ। अब राष्ट्रिय जनमोर्चा पूर्व तयारी चाहिँ के छ? यहाँहरू के काममा व्यस्त हुनुहुन्छ अहिले? सर्वप्रथम यहाँहरू सबैलाई नव वर्षको हार्दिक शुभकामना। 2079 साल आसन्न निर्वाचनको अग्रिम तयारी भन्ने कुरा खास गरेर अब यो एउटा रुटिनको कार्यक्रम हो। प्रत्येक 5 वर्षमा निर्वाचित हुन्छ स्थानीय निर्वाचन। प्रत्येक 5 वर्षमा सङ्घीय तथा प्रादेशिक चुनावहरू हुन्छन् र यसमा सबै पार्टीहरूका आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना कार्यक्रमहरू ती चलिरहन्छन् र हामी पनि त्यही सिलसिलामा अहिले चुनावी प्रचार प्रसार, चुनावी तयारी, उम्मेदवारको छनौट, त्यसका लागि अरू विविध तयारीहरू, कार्यालय व्यवस्थापन आदि कामहरूमा हामी खटिरहेका छौँ। र त्यसको साथसाथै अहिलेको राष्ट्रिय राजनीतिका कारणले केन्द्रबाट नै स्थानीय तहसम्म प्रतिगमन विरोधी मोर्चा बनाएर अगाडि जाने भन्ने नीति अनुसार नवलपुरमा पनि 5वटा राजनीतिक दलहरूको बीचमा गठबन्धन बनेको छ, जसको संयोजन नेपाली काङ्ग्रेसले गरेको छ र त्यसको हामी बैठकहरू चरणबद्ध ढङ्गले 2-3 वटा बैठक बसिसक्यौँ। अस्ति पनि बसेका थियौँ, हिजो पनि बसेको थियो र त्योभन्दा पहिले पनि हामी बसेका थियौँ। र यो गठबन्धनको तर्फबाट कसरी अगाडि बढ्न सकिन्छ, सबैलाई सम्मानजनक प्रतिनिधित्व हुने किसिमले त्यो विषयमा हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढेको छ। अब यहाँसँग म गठबन्धनको सवालमा एकछिनपछि संवाद गर्छु। त्योभन्दा पहिला म राष्ट्रिय जनमोर्चाको जिल्लाभरि नै तपाईँहरूको सङ्गठनको अवस्था के छ अहिले? कतिको बलियो बनाउनु भएको छ यो पटक? हाम्रो सङ्गठन विगतमा भन्दा अहिले राम्रो छ। 2074 को अवस्थामा भन्दा हामी अहिले सुदृढ छौँ। के गर्नुभयो यो बिचमा? यो बिचमा खास गरेर हामीले सङ्घीयता विरोधी आन्दोलनलाई स्थानीय तहसम्म लिएर गयौँ। त्यसपछि गएर एमसिसीका विरुद्धको सङ्घर्षका कार्यक्रमहरूलाई तलसम्म लिएर गयौँ। महँगी भ्रष्टाचारका विरुद्धको सङ्घर्षलाई हामीले तलसम्म लिएर गयौँ। करिब 3 वर्ष हामीले एमसिसीका विरुद्ध धेरै कार्यक्रमहरू सम्पन्न गऱ्यौँ जिल्लाव्यापी रूपमा। त्यसको साथै सङ्गठनात्मक सुदृढीकरणका आफ्नै आन्तरिक कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरूलाई हामीले तलसम्म सञ्चालन गऱ्यौँ। सदस्यता विस्तार गर्ने कामहरू गऱ्यौँ। सङ्गठनलाई सुदृढीकरण गर्ने, विस्तार गर्ने कामहरूमा हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ र त्यसमा हामीले अपेक्षित सफलता प्राप्त गरेका छौँ र विगतमा भन्दा अहिले हाम्रो स्थिति राम्रो हुन्छ भन्ने कुरा। 2074 को प्रतिनिधि सभाको निर्वाचनमा दलगत रूपमा तपाईँहरूले प्राप्त गरेको मत भनेको 916 मत थियो जिल्लाभरि। अब अहिले चाहिँ यहाँले भने जस्तो सुधार हुने अपेक्षा राख्नु भएको छ यसमा? अवश्य 916 मत हाम्रो सङ्घीय चुनावमा प्राप्त, त्यो तपाईँहरूसँग नै तथ्याङ्क छ र त्यसमा समानुपातिकमा त्योभन्दा पनि हामीले बढी मत प्राप्त गरेका थियौँ। समानुपातिकको म आफै उम्मेदवार थिएँ। समथिङ 1300 भन्दा बढी मत हामीले प्राप्त गरेका थियौँ यो क्षेत्रबाट। समग्र जिल्लाको हिसाब गर्दाखेरि त्योभन्दा पनि बढी मत हामीलाई प्राप्त भएको हो। र अहिले त स्थिति के छ भने अब यो सङ्घीयताका कारणले मुलुकको अर्थतन्त्र अत्यन्तै डामाडोल भएको कुरा स्वयं तपाईँहरूकै मिडियाबाट पनि पटक पटक जानकारी भइरहेको छ। स्थिति श्रीलङ्काको जस्तो हुने पो हो कि भन्ने शङ्का उपशङ्काहरू अहिले चाहिँ व्यापक बहसको विषय बनेको छ। आर्थिक रूपले केही समय अगाडि तपाईँहरूले विभिन्न समाचार माध्यमहरूमा नेपालको अर्थतन्त्रको सूचकाङ्कहरू हेर्दाखेरि अत्यन्तै पीडादायी, ऋणात्मक रहेको कुरा हामीले देख्यौँ। ती सबै कुराहरूको एउटा महत्त्वपूर्ण कारण भनेको सङ्घीयता हो, जुन सङ्घीयताले हाम्रो यो खर्च धान्नै नसकिने किसिमले, प्रशासनिक खर्च, राज्य संयन्त्रको चाहिँ सञ्चालन खर्च धान्नै नसकिने किसिमले अगाडि बढ्दै गएको कारणले सङ्घीयताको पक्षमा अब जनता छैनन् भन्ने कुरा हामीलाई चाहिँ महसुस, हामीलाई मात्र होइन अन्य राजनीतिक दलहरूलाई पनि त्यो महसुस भइरहेको, आम जनतालाई त्यो महसुस भइरहेको छ। तपाईँहरू सङ्घीयता को विपक्षमा हुनुहुन्छ, फेरि गठबन्धन चाहिँ तिनै सङ्घीयताको पक्षधरहरूसँग मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो नमिल्या जस्तो लाग्दैन कहिलेकाहीँ? राजनीतिमा सबै कुराहरू मिलेर अगाडि बढ्ने कुराको लागि त एउटै पार्टी हुनु पर्यो। एउटै पार्टी भएको भए सबै कुराहरू एकै ठाउँमा बसेर मिलेको हुन्थ्यो। फरक पार्टी हुनुको अर्थ के हो भने एजेन्डाहरूमा विमतिहरू छन्, एजेन्डाहरू मिलेका छैनन् र विशिष्ट परिस्थितिका कारणले हामी खास एजेन्डाहरूमा मिलेर जान्छौँ। एमसिसीको विरुद्धमा हाम्रो असहमति छ। खास एजेन्डा भन्नाले पदको लागि, कुर्सीको लागि मिलेर जान्छ। पदको र कुर्सीको लागि अरू साथीहरूको कुरा होला। राष्ट्रिय जनमोर्चालाई पद र कुर्सीको पहिलो कुरो त त्यो हाम्रो सङ्गठनात्मक स्थितिले गर्दाखेरि हामीलाई धेरै पद प्राप्त हुने स्थिति छैन, तपाईँलाई पनि थाहा छ।
दोस्रो कुरा हामी पदलाई केन्द्रमा राखेर हामीले छलफल बहस राजनीति पनि गरेका छैनौँ। अब यो मत सङ्ख्या मात्र होइन कि जनप्रतिनिधि तपाईँहरूको गैँडाकोटमा मात्र 2 जनाले अस्तित्व जोगाउनु भएको थियो, त्यो पनि गठबन्धनमा रहेर अघिल्लो पटक होइन। 2 जनाले 16को वडा अध्यक्ष, 10मा वडा सदस्य। त्यसमा के हो भने म तपाईँलाई थोरै करेक्सन गरौँ, हामीले अस्तित्व जोगाएको होइन, हामीले प्रतिनिधित्व गरेको कुरा हो। प्रतिनिधि जनप्रतिनिधि भनेको त्यो एउटा पनि हुनसक्छ, 2टा पनि हुनसक्छ, 100वटा पनि हुनसक्छ। हाम्रो जनप्रतिनिधित्वको कुरा हो, हामीले प्रतिनिधित्व गरेका छौँ। हाम्रा जनप्रतिनिधिहरूले जुन ढङ्गले त्यहाँ नगरपालिकामा प्रतिनिधित्व गर्नुभयो त्यसले समग्र गैँडाकोटका उत्पीडित जनताहरूको प्रतिनिधित्व भयो भन्ने किसिम कुरामा हामी विश्वस्त छौँ। जस्तो मैले भन्न खोजेको के भने तपाईँहरू एजेन्डामा यति चाहिँ हामीले उठान गरेको एजेन्डा सही छ, ठिक छ भनिरहनु भएको छ होइन। त्यो भएको कारणले गर्दा सबै ठाउँबाट एक्लै लडेर त्यो एजेन्डा लिएर अगाडि जाने हिम्मत चाहिँ किन नगरे तपाईँहरूले, मात्र मेरो प्रश्न त्यो थियो। हिम्मत नगरेको होइन, हामीसँग हिम्मत छ, सङ्गठनात्मक आधार पनि छ र हामी विगतमा लडेका पनि छौँ। अहिलेको परिस्थिति के हो भने एक्लै चुनावमा जाँदाखेरि 62-63 सालको ऐतिहासिक जनआन्दोलनले प्राप्त गरेका जुन उपलब्धिहरू छन्, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, यो विगत 100 वर्षदेखिको लडाइँको परिणाम हो। यो 1 दिन 2 दिन लडेर 1 दिन 2 दिन आन्दोलन गरेर प्राप्त भएको होइन। यसमा धेरै नेपाली जनताका सन्तान, नेपालमाका सर्वोत्तम सन्तानहरूको बलिदान भएको छ। यसमा धेरैको चाहिँ त्याग, तपस्या र बलिदान चाहिँ त्यहाँ मिसिएको छ। अब त्यो लामो लडाइँको परिणामस्वरूप प्राप्त जुन उपलब्धिहरू हुन् तिनलाई फेरि प्रतिगामी शक्तिहरूसँग गठजोड गरेर एक थरी साथीहरूले यसलाई चाहिँ कमजोर पार्ने, यसलाई समाप्त पार्ने जुन असफल अभ्यास गर्नुभयो विगतमा, संसद विघटन, पटक पटक अदालतलाई हस्तक्षेप, अरू विभिन्न चाहिँ यो सरकारी निकायहरूमा हस्तक्षेप, यी कुराहरूलाई हामीले निस्तेज गर्नको लागि, कमजोर बनाउनको लागि, समाप्त पार्नको लागि र लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाका लागि यो अहिलेको चाहिँ हामीले राजनीतिक विषयमा गठबन्धन बनेको। यो स्थानीय स्तरमा कुर्सीको लागि भागभन्डा, केही साथीहरूलाई चाहिँ चुनाव जिताउनको लागि भनेर चाहिँ यो गठबन्धन भएको होइन। यद्यपि त्यो गठबन्धनमा अगाडि जाँदाखेरि यहाँ धेरै साथीहरूका गुनासाहरू पनि छन्, असन्तुष्टि पनि छन्। तपाईँले चितवनमा देख्नुभएको छ असन्तुष्टिहरू काङ्ग्रेसका साथीहरूमा, यहीँ नवलमा पनि छिटपुट साथीहरूले असन्तुष्ट देखाउनु भएको छ। तर ती आफ्ना व्यक्तिगत असन्तुष्टिहरूलाई थाती राखेर राष्ट्रिय राजनीतिलाई हामीले चाहिँ अहिले जोगाएर लिएर जानुपर्छ, धर्मनिरपेक्षतालाई जोगाउनुपर्छ, लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरूलाई हामीले जोगाउनुपर्छ। त्यो चिजलाई हामीले चाहिँ यसलाई यो व्यवस्थालाई अलिकति बलियो ढङ्गले स्थापित गर्न सफल हौँ भने फेरि हाम्रा आफ्ना एजेन्डाका साथ हामी एक्लै जाने, एक्लै लड्ने ठाउँ त छँदैछ नि, प्रशस्तै समय छँदैछ। पहिल्यै त प्राप्त उपलब्धिहरूलाई जोगाउनु पर्यो, यसलाई प्रतिगमनको दिशामा जान दिन भएन। यदि हामीले त्यो दिशातिर अहिले गम्भीरतापूर्वक चिन्तन नगर्ने हो भने निश्चित रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, देशभित्रका पराजित प्रतिगामी शक्तिहरू एक प्रकारले फेरि जुर्मुराएर प्राप्त उपलब्धिहरूलाई, प्रजातन्त्रलाई, बहुदलीय यो जुन व्यवस्था छ यसलाई नै समाप्त पार्ने ढङ्गले अगाडि आउने सम्भावना हामीले देखेका छौँ। हाम्रो केन्द्रले देखेको छ, सबै अहिले गठबन्धनमा रहेका राजनीतिक दलका केन्द्रले देखेको कारणले हामीले तलसम्म यसलाई गठबन्धनको रूपमा चाहिँ लैजानुपर्छ भन्ने हाम्रो माग हो, मान्यता हो। अब गठबन्धनमा जाने त केन्द्रले पनि परिपत्र गरिसकेको छ, सर्कुलर गरिसकेको छ। तपाईँहरू स्वयं जिल्लामा बसेर पनि एक किसिमको यहाँले मोडालिटी बनाउनु भएको छ। अब गठबन्धनको लागि छलफल चाहिँ कस्तो भइरहेछ? गठबन्धनको लागि नवलपुरको हकमा हामीले अत्यन्तै सकारात्मक ढङ्गले चाहिँ छलफललाई अगाडि बढाएका छौँ। अब यो गठबन्धनमा हाम्रो एउटा मान्यता के रह्यो भने गठबन्धन गरिसकेपछि स्थानीय तहसम्मका साथीहरूले त्यसको ओनरसिप लिनुपर्छ, स्वामित्व तिनीहरूले पनि लिनुपर्छ र अनि बल्ल गठबन्धन दिगो हुन्छ भनेर वार्ड सदस्यसम्मका गठबन्धनमा रहेका राजनीतिक दलका साथीहरूको बिचमा मिटिङ गर्नुहोस्, छलफल गर्नुहोस्, त्यहाँको सबै पार्टीहरूको स्थिति कस्तो छ त्यसको रिपोर्ट पठाउनुहोस्। त्यो रिपोर्टको आधारमा हामीले जिल्लामा चाहिँ एनालाइज गर्छौँ, छलफल गर्छौँ, त्यसको मूल्याङ्कन गर्छौँ र त्यसको आधारमा हामीले क्षेत्रमा, प्रदेशमा, केन्द्रमा त्यो विषयलाई टुङ्गो लगाउने किसिमले हामी अगाडि जान्छौँ भनेर हामीले चाहिँ तयारी गरेका छौँ। र केन्द्रले पनि सोही अनुसार हिजोकै मिटिङको चाहिँ रिपोर्ट तपाईँले हेर्नुभएको छ, केन्द्रले पनि त्यही स्पिडमा नै चाहिँ छलफललाई अगाडि बढाइराखेको छ। जस्तो जिल्लामा राष्ट्रिय जनमोर्चाको बटम लाइन चाहिँ के छ? गठबन्धनमा तपाईँहरूको प्रस्ताव चाहिँ के हो? होइन, बटम लाइन भन्ने कुरा गठबन्धनलाई सफलतापूर्वक अगाडि बढाउनुपर्छ, सबै पार्टीहरूको बटम लाइन त्यही हो। अहिले अब खास ठाउँहरूमा जहाँ हाम्रो प्रतिनिधित्व पहिलेदेखि नै छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो मुख्य, अब यो हाम्रो आफ्नो कुरा भइहाल्यो। अब गठबन्धनमा गइसकेपछि पुरानै स्थितिलाई कायम राख्ने कुरामा मात्रै सीमित नरहेर
भएर त्यसमा थप उपलब्धि पनि हामीले हासिल गर्नुपर्छ। सबैले हासिल गर्नुपर्छ। नेपाली काङ्ग्रेसले हासिल गर्नु पर्यो, माओवादी केन्द्रले हासिल गर्नु पर्यो, समाजवादीले हासिल गर्नु पर्यो, माधव नेपाल कमरेडको पार्टीले हासिल गर्नु पर्यो। उहाँहरूको त यद्यपि सङ्गठन नै छैन अहिले, नवलपुरमा त्यस्तो बनिसकेको छैन, बनाउने दिशामा लगातार प्रयासशील हुनुहुन्छ उहाँहरू। हामी सबैले गठबन्धनको पक्षमा चाहिँ एउटा उपलब्धि हुनु पर्यो, त्यो नै हाम्रो बटम लाइन हो। त्यस्तो अलग अलग पार्टीहरूको फरक फरक बटम लाइन अहिलेसम्म प्रस्तुत भएको छैन। तपाईँहरूको केही पनि छैन बटम लाइन? गठबन्धनलाई चाहिँ हामीले सफलतापूर्वक अगाडि बढाउनु पर्छ, त्यो नै अहिलेको सबैको बटम लाइन हो। त्यसो भए तपाईँहरूको पक्षमा के भयो भने तपाईँले गठबन्धनलाई सफलतापूर्वक अगाडि बढाउन सक्नुहुन्छ? त्यसो भए हामीले अब त्यस्तो शर्तकै रूपमा हामीले अहिले विषयहरूलाई प्रस्तुत गरेका छैनौँ। तपाईँको खास गरेर हाम्रो जस्तो 8वटा पालिका छन् होइन, 8वटा पालिकाहरूमा अब त्यसमा हामीले बडो सहज ढङ्गले के भनेका छौँ, जहाँ हाम्रो सङ्गठनात्मक अवस्था राम्रो छ, हामीले जित्न सक्ने जहाँ अवस्था छ, जहाँ हामीले विगतमा जितेका छौँ, ती स्थानहरूमा हामीले चाहिँ यो स्थान पाउनुपर्छ, जनप्रतिनिधित्व गर्ने अवसर हामीले प्राप्त गर्नुपर्छ। हाम्रो छलफल त्यतातिर गइरहेको छ र सबै साथीहरूमा फेरि हामी अनावश्यक ढङ्गले हामीलाई चाहिँ हुँदै नभएको ठाउँहरूमा हामीलाई यति चाहियो, हाम्रो प्रतिनिधित्व जहाँ सङ्गठनको आधार नै छैन त्यहाँ हामीलाई यति चाहियो। अस्तिको मिटिङमा मलाई बडो खुसी लाग्यो, हाम्रो सङ्गठनको चाहिँ कुनै एउटा आधार खासै त्यस्तो राम्रो आधार थिएन। नेपाली काङ्ग्रेसकै साथीहरूले बनाएको रिपोर्टमा बुङ्दी कालीतिरबाट 50 भोट जनमोर्चाका छन् त्यहाँ भनेर रिपोर्ट ल्याउनु भयो। ल हेर्नुहोस् है, जबकि हाम्रो आधिकारिक सम्पत्ति 50जना साथीहरूसँग हाम्रो अहिलेसम्म सम्पर्क हुन सकेका छैन। यसको अर्थ हाम्रो सङ्गठनका हाम्रा जनमतहरू कुना कुनामा काप्चामा हाम्रो सङ्गठनात्मक सम्पर्क नभएका ठाउँहरूमा पनि हाम्रो जनमत छ। हामी त्यो सबै हाम्रो पक्षमा खोज्न भ्याउनु होइन, बरु विपक्षीले खोजिरहेछ, खोजेर ल्याइदिइराखेको छ। यो स्थिति छ हाम्रो। त्यस कारणले यो पनि अत्यन्तै सकारात्मक छ। हामी अब तुरुन्तै त्यहाँ सम्पर्क गऱ्यौँ, फेरि अहिले ती सबै साथीहरू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। हाम्रो सङ्गठनात्मक आधार पनि तयार बन्दै गएको छ। जो नवलपरासीको खास गरेर यो पूर्वी नवलपुरमा प्रायःजसो एकाध पालिकालाई छोडेर हाम्रो सबै पालिकाहरूमा हाम्रो सङ्गठन छ, हाम्रो जनमत छ। एकाध पालिका भनेको यो बुलिङ माथितिरको क्षेत्र छोडेर तल्लो क्षेत्रमा हाम्रो सबै ठाउँहरूमा हाम्रो सम्पर्क छ, सम्बन्ध छ, सङ्गठन छ र हामीले त्यसलाई आधार बनाएर चुनावी तालमेललाई सफलतापूर्वक अगाडि बढाउनु पर्छ। कसैलाई पनि अप्ठ्यारो पार्ने किसिमले जस्तो अघिल्लो पटक चाहिँ तपाईँहरूको गठबन्धन फेरि फरक पार्टीहरूसँग थियो होइन? अघिल्लो गठबन्धन हामीले नेकपा एमालेसित गरेका थियौँ। खास फरक पार्टी नै, किनभने नामै टिके पनि केही फरक पर्दैन। अब त्यो उहाँहरूसँग हाम्रो तालमेल थियो र विगत लामो समयदेखि हाम्रो तालमेल थियो। काङ्ग्रेससँगको हाम्रो गठबन्धन भयो यो पहिलोपटक। योभन्दा पहिले हामी विभिन्न आन्दोलनहरूमा हामी सँगै, जस्तो अघिल्लो पटक देवचेलीमा तपाईँले 5 ठाउँमा जनमोर्चाको उम्मेदवारी थियो, काउसुतीमा 1 ठाउँमा, मध्यबिन्दुमा 17 ठाउँमा, बिनैमा 4 ठाउँमा र उपसीकोटमा 3 ठाउँमा उम्मेदवारी थियो राष्ट्रिय जनमोर्चाको। यो पटक चाहिँ के हुन्छ? अब हामीले यो पटक करिब चाहिँ ती सबै ठाउँहरूमा मेयर उपमेयरमा दावेदारी कहीँ कतै रहँदैन। त्यसो भए वार्ड अध्यक्ष र सदस्यहरूमा हाम्रो दाबी हुन्छ। पालिकाको चाहिँ प्रमुख उपप्रमुखमा हामीले अहिलेसम्म दाबी गरेका छैनौँ। जस्तो वार्डमा चाहिँ कहाँ दाबीदारी रहन सक्छ तपाईँहरूको? अलिकति बढी हाम्रो भएको क्षेत्र खास गरेर दाबी रहने स्थान भनेको विनय त्रिवेणी। कति नम्बर वार्ड? अहिलेसम्म हामीले 6 नम्बरमा चाहिँ हामीले पहल गरिरहेका छौँ। 6 को वडा अध्यक्षको तपाईँहरूको दाबीदारी, वार्ड अध्यक्ष र सदस्य, अनि यता दुम्कीवासमा एउटा सदस्य। सहमतिमै अप्ठ्यारो नपर्ने किसिमले मनोनितबाट 1 जना। त्यसै गरेर मध्यबिन्दुमा हामीले करिब 6 जना वार्ड सदस्यहरू, एउटा वार्ड अध्यक्ष मागेका छौँ। त्यो हाम्रो राम्रो पकड भएको सङ्गठनात्मक आधार भएको ठाउँ हो। अहिले छलफलमा प्रवेश गरेका छौँ हामीले। ठ्याक्कै अत्याधिक भएको तपाईँहरूले मध्यबिन्दुमा 17 तपाईँहरूको प्रतिनिधि सहभागी थिए, त्यहाँ चाहिँ के हुन्छ अहिले तपाईँहरूको? कति खास के त्यहाँ हामीले सबै ठाउँमा सबै वार्डहरूमा हामीलाई चाहिँ वार्ड अध्यक्ष नै होइन, एउटा वार्ड अध्यक्ष र केही सदस्यहरूमा हामीले चाहिँ दाबी गर्छौँ। जस्तो जिल्लाभरि कतिजना वडा अध्यक्षहरू तपाईँको? जिल्लाभरिमा करिब चाहिँ 7 जना हाम्रो वार्ड अध्यक्ष र करिब 18-20 जना सदस्यहरूमा हाम्रो दाबी हुन्छ। गैँडाकोटमा चाहिँ के रहन्छ तपाईँहरू? गैँडाकोटमा 16-10 हाम्रो वार्ड अध्यक्षको हुन्छ। 16 जुन पहिला पनि जनमोर्चाकै निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ होइन? हुन्थ्यो। 10 नम्बरमा हाम्रो वार्ड सदस्य हुनुहुन्थ्यो कृष्ण सापकोटा। 10 मा तपाईँहरूको वडा अध्यक्षको दाबी कि वडा अध्यक्षको दाबीदारी रहन्छ? किनभने त्यहाँ काङ्ग्रेसका साथीहरूले चुनावमा उपविजेता हुनुभएको छ। त्यतिखेर चाहिँ जनमोर्चासँग गठबन्धन गरेर नेकपाले जितेको हो।
अहिले नेकपासँग जब छोडेर हामी काङ्ग्रेससँग गठबन्धनमा आइसकेपछि त्यो वार्डको वार्ड अध्यक्ष स्वतः चाहिँ जनमोर्चाले पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। चान्चुन जिल्लामा 7वटा वडा अध्यक्ष, हजुर, गैँडाकोटमा 2टा, देवचुलीमा त हामीले 1जना वार्ड सदस्य मागेका छौँ। देवचुलीमा 1जना वार्ड सदस्य, बिनैमा 1जना वार्ड अध्यक्ष र 2जना वार्ड सदस्य। मध्यबिन्दुमा चाहिँ के छ तपाईहरु? मध्यबिन्दुमा एउटा वार्ड अध्यक्ष अनि त्यसपछि गएर चाहिँ 6वटा सदस्य मागेका छौँ। हुप्सीकोटमा हाम्रो चाहिँ वार्ड अध्यक्ष र सदस्यको दाबी छ। कावासतीमा एउटा वार्ड अध्यक्ष र 6जना सदस्यहरूको दाबी छ कावासती नगरपालिका। बुलिङ र बौद्धिकाली चाहिँ हामीले हाम्रो सङ्गठनात्मक आधार हाम्रा भोटर साथीहरू हुनुहुन्छ, त्यही सबैलाई हामीले चाहिँ गठबन्धनलाई सहयोग गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ परिचालन गर्छौँ। अब जस्तो मतभारको आधारमा गठबन्धन हुँदै गर्दा चुनावमा हैन यहाँले जुन तपाईँहरूको मत छ जितको सम्भावना चाहिँ के कस्तो छ? यो गठबन्धनको हार्मोनी हुने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? 90% गठबन्धनले विजय प्राप्त गर्छ, ढुक्क हुनुहोस्। यदि गठबन्धनका पक्षधर शक्तिहरू इमान्दारीपूर्वक हामी लाग्यौँ भने 90% गठबन्धनको पक्षमा जनमत आउँछ। योभन्दा विगतमा पनि हामीले सिनारियो देखिसकेका छौँ। राष्ट्रिय सभाको परिणाम हामीले हेऱ्यौँ, बार एसोसिएसनको परिणाम हेऱ्यौँ र अन्य कतिपय ठाउँहरूका चाहिँ परिणामहरू हामीले हेऱ्यौँ। प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्रको रक्षा गर्न सकिन्छ भन्ने कुरामा जनताले विश्वास गर्दैन। त्यसकारणले प्रतिगमनका विरुद्धको सङ्घर्ष को कुरालाई नै हामीले चाहिँ एउटा राष्ट्रिय एजेन्डा पनि बनेको छ र यसले चाहिँ व्यापक जनमत चाहिँ जनसमर्थन प्राप्त गर्छ। म यही तपाईँकै माध्यमबाट गठबन्धनमा आबद्ध राजनीतिक शक्तिहरूसँग पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, गठबन्धनको मूल्य, मान्यता र स्पिरिटलाई चाहिँ सबैले आत्मसात गरौँ र इमान्दारिताका साथ अगाडि बढौँ। अब यो स्थानीय तहको निर्वाचनमा स्थानीय तह खासमा त स्थानीय तह भनेको विकास निर्माणमा सबैभन्दा बढी फोकस हुने क्षेत्र भयो स्थानीय तह होइन। यो राजनीतिभन्दा पनि विकास निर्माणलाई अलिक बढी टेवा दिने कुरा भयो। यसमा जनमोर्चाको एजेन्डा चाहिँ के हुनसक्छ? तपाईँहरूको गठबन्धनमा जाँदै गर्दा पनि तपाईँहरूको पक्षबाट चाहिँ के कस्ता एजेन्डाहरू उठान गर्दै हुनुहुन्छ? यो स्थानीय निकाय जनताको प्रत्यक्ष सरकारको जनतासँग प्रत्यक्ष सरकार राख्ने निकाय हो। अब हामीले खास गरेर चाहिँ 62-63 सालको ऐतिहासिक जनआन्दोलनमा स्थानीय तहसम्म विकेन्द्रीकरणको नीतिलाई चाहिँ लागू गर्नुपर्छ। केन्द्रको चाहिँ सत्ता हुनुपर्छ, विकेन्द्रीकरण चाहिँ तलसम्म गर्नुपर्छ भन्ने एजेन्डाका साथ हामीले आन्दोलन गऱ्यौँ र त्यही अनुसार अब स्थानीय तहसम्म अहिले चाहिँ विकेन्द्रीकरण भएको छ संविधानतः, तर त्यो संघीयताको रूपमा आएको छ। हाम्रो असन्तुष्टि त्यसमा छ। तर के छ भने स्थानीय निकायमा जब आइसकेपछि जनताले धेरै कुराहरू स्थानीय निकायबाट प्राप्त गरेका छन्। तर त्यो मात्रै अहिले के छ भने अहिलेको संरचना, अहिलेसम्मको अभ्यासले गर्दाखेरि त्यो अझै पनि पर्याप्त भएको छैन। अझै पनि केही जटिलताहरू छन्, केही कार्यशैलीगत समस्याहरू देखिएका छन्। विकास निर्माणमा जनताको प्रत्यक्ष संलग्नता भन्दा पनि अझै पनि प्रशासनिक लेभलबाट नै सबै समस्याहरूको हल गर्नुपर्छ भन्ने एउटा पुरानो मानसिकताले अहिले पनि काम गरिरहेको छ। त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। विकास निर्माणमा जनताको प्रत्यक्ष संलग्नता, अहिले पनि विकासका पूर्वाधारहरूमा हामी धेरै पछाडि छौँ। ती सबै विषयहरूमा हाम्रो चाहिँ जोड रहन्छ र विकास निर्माणलाई नै हामीले मुख्य चाहिँ खास गरेर जहाँ जे समस्याहरू छन् जनताका समस्याहरू, ती समस्याहरूलाई हल गर्ने विषयमा हामीले स्थानीय तहमा गम्भीर अध्ययन गरेर अनुसन्धान गरेर हाम्रो घोषणापत्र नै अब बाहिर आउँदैछ 1-2 दिनमा। त्यो हामीले तयार गर्दैछौँ। त्यो तपाईँहरूको अगाडि आउँछ। साझा एजेन्डा के बनाएर जान सकिन्छ भन्ने विषयमा पनि हाम्रो छलफल चलेको छ। जस्तो संविधानमा चाहिँ शिक्षाको लागि चाहिँ माध्यमिक शिक्षासम्म निःशुल्क भनेको छ, तर व्यवहारमा चाहिँ अहिले पनि कक्षा 1 देखि नै त्यो देखिँदैन व्यवहारमा चाहिँ। यसमा चाहिँ तपाईँहरूको ओपिनियन के हो? माध्यमिक तहसम्म निःशुल्क शिक्षा त्यो हाम्रो आजको कुरा संविधानको कुरा मात्रै होइन, हामीले राजनीति सुरु गरेदेखि नै हामीले त्यो एजेन्डा उठाउँदै आइरहेका छौँ। मेरो हकमा कुरा गर्नुहुन्छ भने मैले चाहिँ 40 सालदेखि राजनीति सुरु गरेँ विद्यार्थी कालबाट। त्यो बेलादेखि नै शिक्षामा हुने निजीकरणको विरुद्ध, शिक्षामा हुने वैदेशिक प्रभावका विरुद्ध, शिक्षाको आधुनिकीकरणको पक्षमा हामीले लगातार आवाज उठाउँदै आएका छौँ र शिक्षालाई चाहिँ हामीले चाहिँ अब माध्यमिक तहसम्म मात्रै होइन शिक्षालाई सम्पूर्ण तहसम्म निःशुल्क गर्नुपर्छ भन्ने हामी वामपन्थीहरूको चाहिँ सुरुदेखिकै माग हो। अब त्यो हाम्रो मागले मात्रै चाहिँ अब यो अहिलेको स्थितिमा हाम्रो जबसम्म हाम्रा एजेन्डाहरूलाई पूर्ण रूपले लागू गर्न सक्ने अवस्था जबसम्म हाम्रो हुँदैन तबसम्म हामीले त्यो पक्षमा त्यसको पक्षमा जनमत सिर्जना गर्ने कुरा मात्रै हो। र अहिले जुन शिक्षामा व्यापक निजीकरण भइरहेको छ, निजीकरणको कुरा मात्रै किन गर्नुहुन्छ? अहिले हाम्रो देशमा उत्पादित एउटा जुन यङ जेनेरेसन छ ऊ नेपालभित्र बसेर मैले आफ्नो जीवन निर्वाह गर्न सक्छु भन्ने कुरामा उसलाई विश्वासै छैन। अहिले मात्रै यही 1-1.5 महिनामा कोरोना कालको अलि चाहिँ हलुङ्गो भइसकेपछि
अरबौँ रुपियाँ चाहिँ वैदेशिक शिक्षाको नाममा चाहिँ यहाँ बाहिरियो भन्ने सूचनाहरू तपाईँहरूले नै प्रसारण गरिराख्नु भएको छ। गैँडाकोटबाटै चाहिँ सयौँ विद्यार्थीहरू स्टुडेन्ट भिसामा कोही लन्डन गएको छ, कोही अस्ट्रेलिया गएको छ, कोही जापान गएको छ, सबै पैसा हाम्रो गएको छ। यो कारण के हो भने शिक्षाको निजीकरणको एउटा दुष्परिणाम हो। त्यस कारण जबसम्म राज्यले शिक्षालाई चाहिँ निःशुल्क गर्न सक्दैन, शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयहरूलाई चाहिँ जबसम्म राज्यले स्थानीय तहले यसको प्रयास गर्न सक्दैन, स्थानीय तहले कोसिस गर्न सक्दैन। अब यसो हुन्छ, अहिलेको हाम्रो राज्यको जुन संरचना छ त्यो पहल गरेर मात्रै त्यो सम्भव हुँदैन। मुख्य गरेर अब त्यसको लागि एउटा राष्ट्रिय नीति चाहिन्छ। अब शिक्षा सँगसँगै स्वास्थ्यमा तपाईँहरूको ओपिनियन के हो? होइन, स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने कुरो त हाम्रो एजेन्डा नै हो पहिलेदेखि। स्थानीय तहमा चाहिँ कसरी गर्नुहुन्छ? स्थानीय तहमा सामान्यतः स्थानीय तहमा प्राप्त हुने स्वास्थ्य सुविधाहरूको अत्यन्तै सीमित छन्। तपाईँले आफैले देख्नु भएको छ। अब हामी कति यान्त्रिक छौँ भने कोरोना व्यापक छ तर दैनिक रूपमा सुई लगाउने चाहिँ व्यवस्था छैन। हप्ताको एक दिन सुई लगाइन्छ। ल हेर्नुहोस् है, कोरोना त दिनदिनै भएको छ नि मान्छेहरूलाई। दिनदिनै सुई लगाउनुको व्यवस्था गर्न के आपत्ति छ र? महामारी र सामान्य अवस्थाको चित्रण त फरक बेग्लै होला। होइन, महामारीकै अवस्थामा पनि तपाईँले एउटा सामान्य चाहिँ कुरा हो, दैनिक रूपमा चाहिँ 10, 20, 25, 50जना चाहिँ कोरोना सङ्क्रमित भइराखेका छन् भने ती सबैलाई जम्मा गरेर हप्ता दिनमा चाहिँ सुई लगाउने व्यवस्था के हो? यो एउटा अवैज्ञानिक चाहिँ कार्यविधि त हामीले नै बनाइराखेका छौँ। दिनदिनै सुई लगाइदिनुहोस्, कर्मचारी तिनै हुन्, स्वास्थ्यकर्मी तिनै हुन्, सुई त्यही हो, भ्याक्सिन त्यही हो। त्यो एक हप्ता पर्खाउनु पर्ने कारण के? जबकि तपाईँले चाहिँ देख्नुभयो, एक दिन म पनि सुई लगाउन आएको थिएँ, स्वास्थ्य चौकीदेखि यहीँ तपाईँहरूकै चाहिँ यहाँ अफिससम्म लाइन थियो। हेर्नुहोस्, यत्रो जनतालाई दुःख दिनुपर्ने कारण के हो भने यो हाम्रो कार्यान्वयनको जुन पक्ष हो त्यो अत्यन्तै अवैज्ञानिक छ। पर्यटन र कृषि क्षेत्रको विकासको लागि के गर्न जरुरी छ? सम्भावनाहरू अत्यन्तै राम्रा छन्, सम्भावनाहरू प्रशस्त छन्। त्यसको लागि योजनाबद्ध ढङ्गले चाहिँ हामीले त्यो विषयमा चाहिँ गृह योजना सार्नु पर्ला। कृषिको क्षेत्रमा त अब देशव्यापी रूपमा अहिले बडो दर्दनाक स्थिति छ। कृषि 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 भनेका छौँ, अहिले पनि 76% जनताहरू कृषिमा आधारित छन् भनेका छौँ, आश्रित छन् भनेका छौँ। कृषि अस्ति भर्खरको कान्तिपुरमा मात्रै 9 महिनामा 50 अरबको धान त हामीले बाहिरबाट किनेर लिएर आयौँ। हेर्नुहोस् है, 9 महिनामा। अरू खाद्यान्नको स्थिति त्यस्तै छ, तरकारीको स्थिति त्यस्तै छ, मासुजन्य पदार्थहरूको स्थिति त्यस्तै छ। सबै बाहिर लिएर आएको। 10 रुपियाँको सामान हामीले किन्छौँ, 1 रुपियाँको सामान बल्ल बल्ल बेच्छौँ। स्थिति त्यस्तो छ। त्यस कारण हामीले कृषिका आधारभूत कुराहरूलाई विकसित गर्ने व्यापक सम्भावनाहरू हुँदाहुँदै पनि नवलपुरकै हकमा योजनाबद्ध ढङ्गले हामीले कृषिमा चाहिँ हामीले काम गर्न सक्ने हो भने यहाँ प्रशस्त मात्रामा चाहिँ उत्पादन गर्ने सम्भावनाहरू छन्। पानीको व्यवस्था गर्नुहोस्, मलको व्यवस्था गर्नुहोस्, सिँचाइको व्यवस्था गर्नुहोस्, या आधुनिक कृषिजन्य उपकरणहरूको व्यवस्था गर्ने हो भने त्यो सुविधा दिने हो भने हामीले त्यसलाई चाहिँ विकास गर्न सकिन्छ। तर सरकारको राज्यको त्यस प्रकारको प्लान छैन। उत्पादित जनशक्तिहरू सबै विदेशतिर पठाउने अनि यहाँ हलो कसले जोत्दिने, यहाँ कोदालो कसले खनिदिने, समस्या चाहिँ त्यहाँ छ। अब यहाँ राष्ट्रिय जनमोर्चाको एउटा जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। हजुर, विगत 5 वर्ष फर्केर हेर्दा नवलपुरका स्थानीय तहहरूको यो विकास निर्माण प्रक्रिया यसलाई फर्केर हेर्दा तपाईँको पार्टीको नजरमा कसरी विश्लेषण गर्नुहुन्छ? सन्तोषजनक छैन। के हुनु पर्थ्यो? सन्तोषजनक छैन। पहिलो कुरो त यो 5 वर्ष पहिलो कार्यकाल भयो, हामीले सिक्नमा नै व्यस्त भइयो, हामीले सिक्नमा नै कयौँ कामहरू चाहिँ हामी अल्मलियौँ भन्ने पनि साथीहरूको कुरा आयो। त्यो पनि एउटा पाटो होला, तर मुख्य गरेर रोड म्याप नै थिएन। मान्छे तपाईँले नेतृत्व गरेको वार्डमा चाहिँ सन्तोषजनक छ फेरि त्यहाँ छैन। अरूको असन्तुष्टि हाम्रो मात्रै सन्तुष्टि भनेर मैले तपाईँसँग अगाडि चाहिँ यो गफ गरेर काम छैन। जे होस् हामी पनि यही मेकानिजमभित्र बसेर चाहिँ काम गर्ने हो। फरक ढङ्गले काम गर्न सक्ने स्थिति छैन। तर केही विकास निर्माणमा, बाटो पिचका सन्दर्भमा, केही भौतिक पूर्वाधारहरूमा हामीले जितेका वार्डहरूमा अन्य क्षेत्रहरूमा भन्दा सन्तोषजनक स्थिति चाहिँ त्यहाँ देखिएको छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। विजय एफएम सुन्नुहुने सम्पूर्ण श्रोतागण, दाजुभाइ दिदीबहिनीहरू सबैलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आसन्न स्थानीय निर्वाचनको सन्दर्भमा हामी प्रतिगमनका विरुद्धको सङ्घर्षलाई गठबन्धनका शक्तिहरूको माध्यमबाट एउटा उचाइमा पुर्याउने उद्देश्यका साथ यसलाई आन्दोलनको रूपमा अरू विकासका एजेन्डाहरू, अरू चाहिँ जनतासँग सरोकारका कुराहरू त छँदैछन्, तिनीहरूलाई हामीले समेट्छौँ चाहिँ। तैपनि यो एउटा राष्ट्रिय राजनीतिको एजेन्डा बनेको कारणले, एउटा आन्दोलनात्मक स्थिति भएको कारणले यसमा सबैले एकबद्धता जाहेर गर्नको लागि इभन अन्य फरक पार्टीहरूमा रहेका, एमालेमा रहेका साथीहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने हामीले हाम्रो रोजाइ एमाले नै हो पहिल्यै, तर एमाले हामीलाई भन्दा राजावादीहरूलाई रोजेको कारणले हामी काङ्ग्रेसतिर आउन बाध्य भयौँ। भने चाहना चाहिँ एमालेमै बस्न थियो, तर एमालेसँगको हाम्रो चाहिँ सहकार्य अगाडि बढ्ला भन्ने हाम्रो इच्छा थियो पहिले थियो। तर राष्ट्रिय राजनीतिले गर्दाखेरि, राष्ट्रिय पोलिसीले गर्दाखेरि जब उहाँहरूले होइन हामीले चाहिँ राजावादीहरूलाई
हिन्दू राज्य कायम गर्ने, वीरेन्द्रलाई ज्ञानेन्द्रलाई ल्याउनुपर्छ, श्रीपेज स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यता राख्ने राजनीतिक शक्तिहरूलाई जब उहाँले रोज्न थाल्नुभयो, अब त्योभन्दा बेटर 62-63 सालको ऐतिहासिक जनआन्दोलनको सहयात्री, 46 सालको ऐतिहासिक जनआन्दोलनको सहयात्री, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि निर्णायक र नेतृत्वदायी भूमिका खेलेको नेपाली काङ्ग्रेससँग हामी मिलेर जान चाहिँ बेटर हुन्छ भनेर काङ्ग्रेसित आएको हुन्छ। त्यसकारणले म त्यो स्पिरिटलाई चाहिँ बुझ्नको लागि यहाँहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र गठबन्धनलाई सफल बनाउनको लागि यहाँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। हस् त, धन्यवाद। हस्, धन्यवाद। लेट्स टकको आजको श्रृङ्खलामा राष्ट्रिय जनमोर्चा नवलपुरका अध्यक्ष दीपक पाण्डेसँग रहेर हामीले संवाद गऱ्यौँ। अर्को एपिसोडमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।